कुन कन्ट्री जान लाग्नुभएको? कुन कन्ट्री? कुन कन्ट्री? इन्भाइट गरेको भ्लग बनाउँछु अनि युट्युबमा हाल्छु क्या। बल्ल बुझ्नुभयो? ओमकार सर जानुभयो नि। ल बस्, जे पूर्वको मान्छे रमाइलै हुन्छ। 5 रुपिस छैन रहेछ। ल हुन्छ, ल थ्याङ्क यू, हेरिदिनु ल च्यानल। अफलाइन गर्नु अगाडि नचिने ठाउँमा जानु हुँदैन नि त। हजुर, त्यही भएर तपाईँ पनि नचढ्नुकै, यसरी चढेको राम्रो हुँदैन नि। ए अँ, हो छर्के चेकिङमा पऱ्यो यस्तो जस्तो के भन्दैछ सरकारी पऱ्यो। हस्बेन्ड चाहिँ केबाट जानुभएको? ए हो, ए बारेनको दोजारले कहिले नै आउँछ भिडियो है। हामी बोलेको गफ रमाइलो गफ है त। ओ टेङ्गेहरू के गर्छ? ए टेङ्गेहरू टेङ्गे टेङ्गे र टेङ्गे। हेलो एन्ड नमस्ते एभ्री वान, वेलकम एन्ड वेलकम ब्याक टु माई च्यानल अग्रज ब्लग। होप तपाईँजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। आज पनि न्यू डे न्यू ब्लग, टाइटल सम्मेलेर थाहा पाइसक्नुभयो होला भिडियो के बारे भने। अनि अहिले चाहिँ मेरो एउटा राइडरसिप भइसकेको छ है। यता कस्टमर चाहिँ यता खै अक्सिडेन्टल स्कुलकै कहाँनिर हुनुहुन्छ अरे। अनि अहिले चाहिँ कस्टमरलाई लिन जाँदै हो, हेरौँ भिडियो के कस्तो हुन्छ। भिडियोलाई अन्तिम समय हेरिदिनु होला, भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अहिले चाहिँ मेरो नयाँ युट्युब जर्नी भएकोले गर्दाखेरि हजुरहरूको सपोर्टको खाँचो हुन्छ, त्यसैले माया देखाइदिनु होला। र यति भन्दै एकैचोटि राइटको भिडियोमा भेटौँ है त साथीहरू। हेलो हजुर, अँ खै म आइपुगेँ जस्तो, कता हुनुहुन्छ? अक्सिडेन्टल स्कुलकै गेटमा। कहाँनिर अरे तपाईँ? होइन अक्सिडेन्टल, अगाडि अगाडिबाट राइट। अक्सिडेन्टलबाट के यो नेपाल मेगा स्कुलतिर? त्यताबाट कता? ए पर हो, ल यतैबाट जाने हो, त्यतैबाट पद्मकन्या स्कुल चाहिँ हो। कताबाट जान्छ बस्नु? ल बस्नु बस्नु, यहाँबाट यताबाट बाँधेको सेक निस्किन्छ, त्यताबाट जाँदैछु भाइ। म त पद्मकन्या कलेज पो होला भन्छ। ए कता? अनि हजुर स्कुलतिरै जानुभएको कि कता? स्कुलमै जानुभएको कि? ए जब गर्नुहुन्छ? जब कि आफ्नो लागि? आफू आफ्नो लागि। ए बाहिर जानु लाग्नुभएको? ए कुन कन्ट्री जानु लाग्नुभएको? कुन कन्ट्री? कुन कन्ट्री? ए केही सुनिँदैन है बोलेको? त्यही त म चाहिँ यस्तो इन्ड्राइभमा भ्लग गर्दै जान्छु क्या युट्युबको लागि। अनि बोलेकै सुनिँदैन रहेछ, के बोल्दा? अब कस्तो हावा आइरहेछ है फेरि, आम्मामा। अनि हजुरको घर चाहिँ कता? ए पूर्वको हो तपाईँ?
ठिक छ ठिक छ, गर्मी ठाउँको हुनुहुँदो रहेछ त नि। अनि ब्याचलर सकेर कि प्लस टू सकेर? काम गर्दैछु यही मेरी। ए कन्सल्टेन्सीमै? हैन कन्सल्टेन्सीमा हैन, यता क्युबिसीमा काम गर्छु। हैन ब्याचलर सकेर जान आट्नु भएको कि? ब्याचलर हैन वर्किङकै लागि जान आटेको हो। ए हो? हजुर। ए नाइस। कति पढिसक्नु भएको? मैले प्लस टू सकेर नर्सिङ सकेर अहिले काम। ए नर्स पो हो तपाईँ? हजुर। ए म चाहिँ यस्तो इन्ड्राइभमा होइन भ्लग गर्दै जान्छु क्या, युट्युबमा हाल्छु अनि कन्टेन्टहरू इन्ड्राइभ गरेको भ्लग बनाउँछु अनि युट्युबमा हाल्छु क्या। बल्ल बुझ्नुभयो? हो अनि चेक गरिदिनु न च्यानल, च्यानल चेक गरिदिनु न भिडियो आउँछ भनेको क्या। यहाँ हेर्नु त अग्रज भ्लग्स छ, अग्रज भ्लग्स हेलमेटको पछाडि छ, हेर्नु त। ल अयो जो पूर्वको मान्छे रमाइलो हुन्छ। अनि प्लस टूहरू सबै काठमाडौँ पढ्नुभएको? कति भयो? ए भनेपछि धेरै ठाउँ थाहा छैन होला तपाईँलाई। भाइ बहिनीहरूको एसी पनि सकियो होला आजबाट? ए हो यही स्कुलमा हो। ल ठिक छ, 75 रुपिस छैन रहेछ। ल हुन्छ ल, थ्याङ्क यू, हेरिदिनु ल च्यानल। अल राइट साथीहरू, मेरो चाहिँ राइड कम्प्लिट भइसकेको छ है। अब चाहिँ यहाँबाट कलेजतिर लागौँ, त्यसपछि निस्किने बेला राइड एकैचोटि अर्को राइडमा भेटौँ है त साथीहरू। ओमकार यसो जानुभयो नि? ल बस। भयो साथीहरू, उहाँ चाहिँ अब शान्तिनगरतिरै जाने भएर लिएर हिँडेको है। के भन्छ अब एउटै ठाउँ जाने भयो, यसो मान्छेहरू जानुपर्छ कि अफलाइनहरू चाहिँ। अनि यता चाहिँ कता आउनु भएको थियो? यता चाहिँ के कामले? ए यता खोले खोले जाँदा नि हुन्छ होला हौ, यता खोले खोले जाँदा नि हुन्छ होला। तर ओमकारेश्वर बस्नुहुन्छ? हजुर ओमकारेश्वर, त्यहीँनिर कारेश्वरी मन्दिर हो, हामी हिजो आएको क्या, मलाई थाहा छैन भनेर त्यो आफ्नो मान्छे बस्नुहुन्छ। अनि यता चाहिँ केमा आउनुभयो त? यहाँ एउटा काम थियो सानो। होइन आउँदा चाहिँ केमा आउनुभयो? अगाडि आउँदाखेरि बाइकमा आएको। इन्ड्राइभमै? हजुर। ए बाइकमा आएको अगाडि। कसले बोलाइदिएको थियो? त्यही हाम्रो आफ्नै मान्छे। ए जाँदा चाहिँ भएन नि? जाँदाखेरि फोन गरेको अनि पठाइदिन्छु भन्थ्यो, अब मलाई ढिलो लाग्यो, ढिलो लाग्यो कि बस्न खोज्छु आफै बसिरहेको ठाउँमा। धेरै टाइम बसेँ कि म, अनि बोर लाग्यो मलाई, बोर म आफै सोचिएर मेरो काम भ्याइयो अनि बसेर बसै गर्नु पऱ्यो कि त्यहाँनिर। घर चाहिँ कता तपाईँको? म नि खासमा जानुपर्ने त्यतै हो क्या, म नि बस्ने त्यतै हो खासमा। अनि तपाईँ ठ्याक्क त्यतै जाने रहेछ, अनि मात्र नभए गर्दिनँ क्या म अफलाइन। अफलाइन गर्नु नचिनेको ठाउँ जानु हुँदैन नि त, त्यही भएर तपाईँ पनि नचढ्नु क्या, यसरी चढेको राम्रो हुँदैन नि। हजुर यसरी अफलाइन चढेको राम्रो हुँदैन क्या, कतिलाई के भइरहेको हुन्छ अनि होइन, बोलाइदिएकै राम्रो हो क्या अनलाइन। गर्मी कस्तो बढेको है, गर्मी जत्तिकै भएको छ अहिले हो, दाङ पनि गर्मी हो निस्किँदै निस्किन्छ। ए साँझ साँझमा त निस्किन्छ?
हजुर साँझ मात्र निस्किन्छ साँझ र बिहान ए बिहान 10 बजेसम्म सरकारी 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 किन्न हजुर यस्तो हुन्न कि यहाँ हावा कस्तो चलिरहन्छ त्यहाँ चल्दैन ए हप्प हो हप्प भएर पुरा बाफ हुन्छ कब्जे घन्टा फेर नलाउँछ मर्छु म तर बसाइ चाहिँ यहाँ राम्रो रहेछ मलाई यहीँ ठिक लाग्यो अँ वेदर ठिक छ हजुर वेदर ठिक छ एकदम है कि म त गर्मी कति सहन सक्दैन बरु जाड जति नै सहने गर्मी एउटा पनि सहन त्यही ठाउँमा बस्नु परेको छ अँ दाङमा गर्मी हुन्छ भन्थे म चाहिँ यस्तो खासमा इन्ड्राइभ गरेको भिडियो बनाउँछु क्या इन्ड्राइभमा भिडियो भ्लग बनाउँछु क्या त्यही त आएर सोधिहाल्नु भयो अनि जम कि नजम भइरहेको थियो फेरि अब त्यतै जानुपर्ने हो लगिदिउँ न त भनेर भनेको भए त हुन्थ्यो म होइन भनेर त म के भन्थ्यो होला होइन यस्तो गरेको भिडियो बनाउँछु म खासमा तर अनलाइन मात्र अफलाइन चाहिँ गर्दिनँ क्या खासै अब ठिकै छ त्यो भए पनि गफ गरेर जानु त हो नि चेकिङ छड्के चेकिङ हुँदै रहेछ यहाँ छड्के चेकिङमा पऱ्यो जस्तो ल के भन्दैछ सहभागि पऱ्यो अनि भनेपछि हजुर काठमाडौँ कामले मात्र आएको कामले मात्रै भन्दा पनि अब यतै बस्ने गरी बस्ने त अहिले के भएको छैन यदि बस्ने यदि भयो भने बस्छु होला यदि हाम्रो बाहिर जाने प्रोसेस छ ए त्यही भएर बाहिर नजाने जस्तो अहिले टाइम लाग्ने जस्तो भएपछि म यतै बस्नु पर्ला टाइम लाग्दैन भने त अब के गरिदिने ठाउँ ठाउँमा कोठा कति साह्रो राख्ने उतैबाट जान्छु होला ए दुई तिन महिनामै हुने जस्तो भएपछि आउँदैन कहाँ जानु लाग्नुभएको हाम्रो युएस हो ए अलि टाइम अलि लामो टाइम लाग्छ भने त बस यतै बस्नु पर्ला भने सोचेको छ केबाट जानु लाग्नुभएको हाम्रो त उतै हुनुहुन्छ मेरो कुरो ए अनि तपाईँलाई पनि लिएर जाने अब हामी मेरो बच्चा बच्ची र म कतिजना हामी बाबु नानी मेरो तिनवटा छ तिनवटा दुईवटा नानी एउटा म चारजना हामी चारजना जानुहुने है तपाईँको हस्बेन्ड चाहिँ पहिल्यै जानुभएको मेरो हस्बेन्ड गएको 7 वर्ष भयो ए ग्रिन कार्ड कि के भइसकेको हो 1.5 वर्ष भइसक्यो आउनु भएको छैन आउने वातावरणमै इस्यु भएको छैन कि त्यस्तै त्यस्तै हस्बेन्ड चाहिँ केबाट जानुभएको हजुर हस्बेन्ड चाहिँ केबाट जानुभएको हाम्रो त इलिगली जानुभएको ए हो अहिले सेटल भइसक्नु भयो हजुर सबै भइसक्यो त्यही त हुनेको हुने रहेछ नहुनेको दुःख पाउँदो रहेछ कतिले दुःख पाउँछ नि है त्यो जेल सेल बस्नु परेर यताउता नेपालै फर्काइदियो रहेछ फर्काइदियो नि हाम्रोसँगै गएको दुई तिनजनालाई फर्काइदिन्छ क्या भनेपछि तपाईँको हस्बेन्ड लकी हुनुहुँदो रहेछ अब राम्रै हुँदैन सुरुमा त दुःख भयो होला नि सुरुमा त दुःख भयो होला नि दुःख सुरु सुरुमा भयो हाम्रो अलि ट्याले नै हुनुहुन्थ्यो कमै दुःख पाउनु भयो कि अब बाठो मान्छे बाठो हुन्न नि बाठो स्याल स्याल हुनुपर्छ स्याल साथीभाइ यताउता मिलाइहाल्नु भएछ होइन अब चुपो लगाएर बस्ने अनि नेपाल फर्काइदियो हजुर अहिले चाहिँ अब त दुईवटा जुन मान्छेले पनि भन्ने बित्तिकै केही पर्न बित्तिकै सहयोग गर्ने खालको ए अनि पो हेल्प हुन्छ त है मान्छेलाई विश्वास छैन भने केही लाग्दैन कुनै ठाउँमा गएर पनि दुःख पाइन्छ हो एक्लैले त के गर्नु होइन एक्लैले के नै सकिन्छ जुनसुकै ठाउँ गयो नि त अब मेरै बच्चा गयो भने नि त्यहाँ भोलि बिहान मेरो पनि त्यहाँ नेपाल आउँछ भने नि हामीलाई यति हेल्प गर्ने मान्छे सबै त्यही भइसक्यो ए हामीलाई सहज सिकाउने प्रोसेसहरू आफन्तै सबै भइसक्यो मेरो आफ्नै भाइ मेरो भान्जा पठाइसक्यो लगिसकेको छौँ राम्रै भएको छ भनेपछि अब तपाईँ पनि जाने अब हामी गयो भने त सबै भाइहरूको दिदी मैले त्यहाँ गएर ए
यहाँ घर पनि एक्लै थिएँ पहिला पनि, त्यहाँ गयो नि एक्लै पनि पहिला आउनु थियो भनेर उनीहरूले हतार छ, मलाई चाहिँ हतार छैन किन भन्दाखेरि मेरो बाबा आउने हुनुहुन्छ, मलाई दुःख लाग्छ अर्जेस्ट भनेपछि बाबा आमालाई त खोज्न सक्दैन रहेछ। जाने दिन नजिक आएपछि अझै बस्नु पाए हुन्थ्यो, अनि नहुनु जहिले जानु पाए हुन्थ्यो। छोरै छोरा कि छोरा छोरी? मेरो दुईटा नानी चाहिँ बाबु, छोटो नानी चाहिँ कति कति वर्षको छैन क्या हो बाटो? बाबु चाहिँ बारेनको डोजरले यता नि बाटो बनाउनु आँट्यो, चुच्छ खत्तम छ बाटो, यताको बाटो पिच गरेर त सलल हुन्छ ऊ परसम्म सिनामङ्गलसम्म खोलै खोला बगरै बगर। म यतै बस्ने अनि सबै बाटो थाहा छ क्या यताको पुरा आयो जे रमाइलो गफ गर्नु हुँदो रहेछ है तपाईँ। म त अब ब्लग बनाउँदै हिँडेको छु, बोल्नै पर्यो नि। युट्युबमा हेरिदिनु न है मेरो अग्रज ब्लग्स, यहाँ हेर्नु त हेलमेटको पछाडि लेखेको छु अग्रज ब्लग्स। हस् हस् जे रमाइलो हुन्छ त्यस के हो फेरि कोही कोही हुन्छ हिन्दी हेरेको हेरेको गर्नु, हिन्दी भनेको मलाई एलर्जी हुन्छ हेरे बुझ्दा पनि बुझ्दैन अहिले चाहिँ बाबु नानी अलिअलि बोल्छ र तिनीहरूले बोलेको छ अलिअलि बुझ्छु, मेरो बाबु पुरै हिन्दी मात्रै बोल्छ। कार्टुन हेरेर कार्टुन हेरेर हेर्नु मलाई कस्तो बनाउँछ दिगदार। मोबाइल बेगर भात पनि खाँदैन होला, मोबाइल बेगर खाना पनि खाँदैन होला, ए हो क्रेजी हुन्छ नि फेरि धेरै हेर्नु दिनुहुन्न नि। तर हिन्दी त सिकाउनै पर्दैन अहिलेको बच्चाहरूलाई आफै बोल्ने, त्यही त भनेको छ के खाइरहेको छु त्यो अहम मतलब छैनको मान्छे आछ कोले मलाई खुवाइरहेको छ त्यो पनि थाहा छैन उसलाई, त्यतिसम्म भएको छ त्यो मान्छे को हो बाटो चाहिँ बाटो छ हुन्छ मोबाइल हेरेर यो बाटो हिँड्नु भएको थिएन म कहिले आएन पहिलोचोटि आएको काठमाडौँदेखि म फेरि बुढो गएको यत्रो वर्षसम्म पनि मलाई काठमाडौँ अनि स्कुल छुट्टी भएर अहिले बच्चाको स्कुल छुट्टी भएको थियो एक्जाम सकेर अब फेरि जाउ जाउ भन्छ अफर आएको बेलामा फेरि मौका छुट्यो भने त एक्लै त सजिलो हुन्छ नि लाएर अगाडि पछाडि हिँड्नु पर्छ
ओ टेङ्गेहरू के गर्छ यो टेङ्गेहरू हो टेङ्गे टेङ्गे र टेङ्गे ओमकारेश्वर मन्दिरमै ओमकारेश्वरमै ल यहीँ ओमकारेश्वर मन्दिर के यहाँबाट कता कता यता सिधै माथि यहीँ बोलाउनु न त है मन्दिर अगाडि ल यहीँ बोलाउनु है त अब तपाईँको चिन्नेको मान्छेलाई ए युट्युबमा हेरिदिउँ त अग्रज ब्लग्स ल यसमा तपाईँको नै आउँछ भिडियो है त हामी बोलेको गफ रमाइलो गफ है त हस् ल भाइ अल राइट साथीहरू मेरो चाहिँ राइड कम्प्लिट भइसक्यो है अब अफलाइन आएर त्यतै जाने त कस्तो मेरो चाहिँ जहाँ जाने त्यहीँ आएर सोधिदिन्छ कि अफलाइन त्यतै जाने पर्ने अनि नै भन्दा पनि नमिल्ने है त्यतै जानुपर्ने हुन्छ त्यही भएर लिएर आयो यस्तो रमाइलो गफ गर्नुभयो अल राइट साथीहरू भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद भिडियो के कस्तो लाग्छ कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला र यति भन्दै एकैचोटि अर्को ब्लगमा भेटौँ है त साथीहरू